तर यहाँ मानिसहरूले त मलाई नै शैतान भनेका छन् भनेर दौडिरहेको हुन्छ नि त किन हो है त्यसो भए मान्छेहरू सबै सैतान हुन् त हुन् जोडले भन्नुहोस् हुन् बाहिरको मान्छेहरूलाई त्यही भनिन्छन् हामीलाई शैतान भनिस् मैतान यिनीहरूले हामीलाई सैतान भन्छन् हे परमेश्वर हे प्रभु कसरी सम्झाउँ म कसरी सम्झाउँ यिनीहरूले हामीलाई शैतान भन्छन् अहिलेसम्म पनि मान्छेहरूले भन्न छोडेकै छैन अझै कमेन्ट आउन छोडेको छैन शैतान हामीलाई भनिस् भनेर ए बाबा बार बार भन्छु कि परमेश्वरको वचनले मानिसलाई शैतान कहिले पनि भन्दैन मानिस त मानिस हो जो परमेश्वरले बनाउनु भएको सृष्टि हो तपाईँ र मलाई प्रेम गर्नुहुन्छ उहाँले सबै मानिस एउटै मानिस हो यशुलाई विश्वास गर्ने मान्छे पनि मानिस हो अर्को मान्छे पनि मानिस हो अरूलाई अरूलाई विश्वास गर्छ जसलाई पनि विश्वास गर्छ सबै मानिस मानिस नै हो शैतान कोही पनि होइन तर सैतान भनेको चाहिँ अन्धकारको शक्ति हो हालेलुया जो देखिँदैन मान्छे त देखिन्छ नि जो देखिँदैन परमेश्वर त पवित्र आत्माको शक्ति हुनुहुन्छ सैतान अन्धकारको शक्ति हो परमेश्वर पनि देखिनु हुँदैन र अन्धकार पनि जो सैतान हो त्यो पनि देखिँदैन उहाँले तपाईँ र मलाई देख्नुहुन्छ सैतानले पनि तपाईँ र मलाई देख्छ कुरा बुझ्नुभयो परमेश्वरले पनि तपाईँले मलाई देख्नुहुन्छ सैतानले पनि देख्छ हामीले देख्दैनौँ परमेश्वरलाई पनि देख्दैनौँ दे सैतानलाई पनि देख्दैनौँ दे देख दे तर त्यसले गरेको कामलाई देख्छौँ हालै देख दे लु त्यसले गरेको कामलाई देख्छौँ अस्ति दे राति चाहिँ हाम्रो घरमा लगभग एघार एक बजेतिर एकजना दिदी आउनुभयो उहाँभित्र चाहिँ सैतान चढेको थियो यस्तो खतरा सैतान चढेको थियो कुरै छोडिदिनुहोस्

सैतानमाथि अधिकार तपाईँले यदि लिन चाहनुहुन्छ भने परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ हालेँ नु यहाँ एघार बजेदेखि मलाई त साह्रै निन्द्रा लाएर म त लगभग एक लगभग दुई बज्न थालेँ म त सुत्न गइहालेँ है बुवा मम्मी चाहिँ प्रार्थना गरेर बसिरहनु भएको थियो ल ल जा जहाँ सुत्नु जा भनेर मलाई बुवाले पढाइदिनु भयो म गएँ सुत्न दुई बज्न थालिसकेँ सैताल चाहिँ जान्न

अधिकार परमेश्वरले तपाईँलाई मलाई दिनुपर्छ चाहे एक घन्टा लागोस् चाहे पाँच पाँच दिन लाग्यो चाहे दस दिन लागोस् चाहे एक महिना लागोस् त्यो निस्केरै छाड्छ निस्केर निस्केर छाडो यो अधिकार तपाईँले पनि पाउनु परेको छ यो अधिकार उहाँले तपाईँलाई दिनुहुन्छ तपाईँ दिनु चाहँले तपाईँलाई दिनुहुन्छ तर तपाईँ नै सैद्धालिक काम गरेर बस्नुहुन्छ भने कसरी पाउनुहुन्छ पाइन्छ पाइन्छ नो पाइँदैन क्वालिफाइड हुनु पर्यो परमेश्वरको वचन अनुसारको जीवन चल्नु पर्यो हालु तपाईँलाई थाहा छ एकचोटि यहाँनिर वचनमा लेखिएको छ है बाइबलमा भनिएको छ एकजनाले प्रार्थना गर्दाखेरि यसोक नाउँमा जा त्यसपछि ऊ गर्दाखेरि भन्दाखेरि चाहिँ त्यहाँनिर त को होस् त को होस् मैले त पावललाई पनि चिन्छु सबलाई चिन्छु होइन तिमीहरू चाहिँ को, को, को हो यहाँ बार बार यस्तो कुराहरू हामीले सुनिरहेका छौँ यसोलाई त चिन्छु त कोस् पास्टरलाई प्रार्थना गर्ने पास्टरलाई नै भनेको कुराहरू पनि हामीले सुन्यौँ कि ए सुखरा मजा अँ त जान्छु तर यसोलाई त मैले चिन्छु त चाहिँ को होस् है तैँले गरेको प्रार्थनाले त म जाँदैन होला किनभने तमा त क्वालिफाइड नै छैन क्वालिफाइड नै छैन शिशुको बारेमा बोल्नलाई अँ मलाई हप्काउँछस् भनिहाल्छ नि उसले भन्छ क्या भन्छ त्यही भएर तपाईँ र म चाहिँ अधिकार पाएका सैतानमाथि अधिकार जमाउन सक्ने उहाँले तपाईँले मलाई अनुमति दिनुभएको छ भने अब त्यो अनुमति प्राप्त गर्नुको लागि तपाईँ र म क्वालिफाइड हुनुपर्छ परमेश्वरको वचन अनुसारको जीवन जिएको हुनुपर्छ जिएको हुनुपर्छ अनि बल्ल तपाईँकोसँग ताका थाहा छ भिटामिन खाएको हुनुपर्छ भिटामिन खाएको हुनुपर्छ त्यो परमेश्वरको वचनबाट अनि तपाईँसँग ताकत ता आउँछ यो अधिकार तपाईँले पाउनुहुन्छ यो पनि एउटा एकदमै राम्रो अधिकार हो परमेश्वरले तपाईँलाई दिने यसोमा विश्वास गरिसकेपछि